साथीराज म घुम्दा घुम्दा आइपुगेको छु कैलाली जिल्लाको लम्की चुवा नगरपालिकाको लम्की बस पार्क। यहाँ लम्की बस पार्कमा बिहान बिहान मङ्सिर 1 गतेदेखि 7 गतेसम्म योगा पनि सिकाइँदो रहेछ। तपाईँले देख्नुहुन्छ ब्यानर पतञ्जली गरौँ योग रहौँ योग निरोगको नारासहित पतञ्जली योग समिति यो लम्की चुवा कैलालीले योगा सिकाउँदो रहेछ बिहान बिहान यो ठाउँमा। यो देख्नुहुन्छ यो चाहिँ स्टेज र यो बस पार्क यो लम्की चुवा कैलालीको यो लम्की बस पार्क सुनसान छ। बस एउटा बस यता छ एउटा बस पर छ एउटा बस यता आउँदैछ। खासै यति बेला भन्दा नि यसमा चाहिँ बिहान र बेलुका बस चल्छन् बढी दिउँसोमा प्रायः तपाईँ देख्नुहुन्छ सुनसानै छ। सडकहरू पनि यो धेरै खुलेका छैन अधिकांश बन्द छन्। केही फलफुलको पसल यस्तो पसलहरू छन् सुनसान छ। गर्मी हो मङ्सिरको आज 2-3 गते मौसम चाहिँ अलिकति मैले यो ज्याकेट पनि लगाएको छु पाहाडबाट चाहिँ तल आउँदाखेरि अलिकति मौसम हामीलाई तातै लाग्दैछ। मौसम जस घाम लागेको भए पनि मौसम अलिकति गर्मी गर्मी जस्तो यो ज्याकेटमा गर्मी नै छ। बिहान बेलुका त चिसो नै हुँदो रहेछ। यसरी चाहिँ लम्की चुवा कैलालीको यो बस पार्क लम्की बस पार्क भनेर चिनिन्छ। हो निकै पुरानो नै हो यो अहिले पहिलाभन्दा अझ व्यवस्थित वरिपरि घरहरू व्यवस्थित र बिचमा चाहिँ शिवजीको सायद शिवजीको यो वाटर फाउन्टेन पनि रहेको छ। शिवजीको मूर्ति छ लम्की चुवा बस पार्क नगरपालिका लम्की बस पार्क। यो शिवजीको मूर्ति यो पूर्ण भएको हो कि होइन तर चाहिँ अस्थायी रूपमा बनाएको छ। पानी छैन अहिले यसो पानीहरू छैन फन्डेर बनाएको छ तर त्यो सुत्ति व्यवस्थित भएको छ केही देखिन्न। पानी पनि सुक्खा छ। यसरी आज मैले तपाईँलाई लम्की अलिक अगाडि प्रवेशद्वार यही हो पछाडि हुन्छ ट्रेक्टर आइरहेको छ। यो प्रवेशद्वार हो त्यहाँ माथि हाइवे छ पूर्व पश्चिम हाइवे छ। हाइवेबाट अब 50 मिटरभित्र यो बसपार गएको छ। बसपार त्यसै हेर्दाखेरि सफा नै छ तर चहल पहल एकदम कम छ। यहाँ चहल पहल यहाँ आवाजावत गाडीहरूको मैले अघि पनि भने यहाँ बिहान र बेलुकामा बिहान धनगढी र खासै धनगढी अनि त्यसपछि महेन्द्रनगर अनि पाहाडतिरबाट काठमाडौँ जाने बसहरू पूर्व जाने बसहरू पनि यहाँ प्रवेश गरेर जान्छ। यो त्यो दिउँसोको बेला भएको हुनाले अहिले अब दिउँसोको 4 बजी नआएको छ त्यही भएर चाहिँ त्यति यहाँ चहल पहल छैन। पसलहरू पनि एकदमै देख्नुहुन्छ सुनसान एकदम चाहिँ सामान्य रूपमा पसलमा मान्छेहरू पनि एकदम कम छन्। यसरी हरेक दिन चाहिँ नेपालबाट नेपालीहरू अब भारत लगायत तेस्रो मुलुक जाने र खासै युवा पुस्ताहरू चाहिँ नेपालमा बस्न चाहँदैनन्। किन बस्न चाहँदैन भन्ने कुरो राज्यले हेर्नुपर्छ। राज्यले शिक्षा स्वास्थ्य सुविधा रोजगारीको अवसर कम हुनाले पनि हरेक दिन देशबाट चाहिँ मान्छे युवाहरू खासगरी युवाहरू पलायन भएर चाहिँ विदेश गरिरहेका छन्। यस विषयमा राज्यले सम्बन्धित निकायहरूले सोच्नुपर्ने हुन्छ। देशमै रोजगारी अवसरका सिर्जना छैनन् त्यसले पनि गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। यसरी अहिले मैले तपाईँलाई चाहिँ लम्की चुवा कैलाली जिल्लाको लम्की चुवा नगरपालिकाको लम्की बस पार्कबाट चाहिँ यो दृश्य देखाएँ। हेर्नुहोस् एकदम सुनसान छ। हेर्नुहोस् त स्कुलले विद्यार्थी भाइ बहिनीहरू छन्। हुन त आज फेरि यो दिन आज पूर्व भूतपूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु भएको कारणले बिदा भएर पनि होला त्यो चहल पहल पनि देखिँदैन। स्कुलहरू पनि कुनै स्कुलहरू चलेका छन् अब प्रायः सरकारी विद्यालयहरू बन्द छन्। त्यहाँदेखि भाइ बहिनी कुनै विद्यार्थी भाइ बहिनीहरू पढेर आउँदैछन् भने कुनै भाइ बहिनीहरू खेल्दै पनि छ यसरी देशलाई साँच्चै नै दुःख भएको छ। राष्ट्रलाई दुःख भएको छ। नेताहरू कुर्सीको लागि मात्रै छिना चपटीमा कुर्सी सत्ता प्राप्ति कसरी गर्नेमै व्यस्त छन् र जनताका
दैनिक जीविका कसरी गर्ने, आर्थिक उपार्जन कसरी गर्ने, उनीहरूको शिक्षा दीक्षा स्वास्थ्य आधारभूत आयातन कामहरूको लागि चाहिँ लाग्दा लागेको होला नि, तर त्यति नभएको हुनाले पनि युवा पुस्ताहरू निराश हुँदै विदेशको पाइन्छ। यसमा सम्बन्धित निकायले छिटोभन्दा छिटो राज्यले नेपाल सरकारले केही उपायहरू ल्याएर के औजारहरू ल्याएर युवाहरूलाई देशमै रोक्ने, देशलाई दुई थरीबाट युवाहरू पलायन हुँदा दुई थरीबाट देशलाई नोक्सान भइरहेछ। एक त उनीहरू पढ्न जाँदा बिसौँ लाख रुपियाँ चाहिँ रेमिटेन्सको रूपमा उता जान्छ, उनीहरू डलर साटेर उता लैजान्छन् र पछि उहाँ गएपछि उनीहरूले त्यो पैसा यहाँ कुनै खासै उल्लेख रूपमा फिर्ता गर्दैनन् र उनीहरू पनि पढे लेखेर उतै बस्छन्, जसले गर्दा पढेको शिक्षित वर्ग पनि उतै हुन्छ, युवा पुस्ता उतै भएको हुनाले पनि पछि भविष्यमा यो गाह्रो पनि देखिन्छ। किसानले यसमा बेलैमा सोच्नु पनि देखिन्छ। अहिले हेरिदिनु भयो, कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला र सब्सक्राइब नगरेको भए छेउमै रहेको सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होस् है त। अहिले धन्यवाद, लम्कीबाट बाई बाई।